जयमसी अनि हार्दिक स्वागत गर्न चाहन्छौ कार्यक्रम विश्वासको जगमा। यो कार्यक्रम विश्वासको जग गुड न्यूज एफएम 105.1 मेगाहर्जमा प्रत्येक शुक्रबार बेलुका 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। श्रोता, यो कार्यक्रमको उद्देश्य सबै प्रभुका जनहरूलाई बाइबलीय शिक्षामा आत्मिक रूपमा अगाडि बढ्न सहायता गराउनु हो र यस कार्यक्रममा तपाई पास्टर रुबेन प्रधानज्यूबाट बाइबलीय शिक्षा सुन्न सक्नुहुनेछ। हामीलाई आशा छ तपाई यो कार्यक्रम सुनेर आशिषित हुनुहुनेछ। कार्यक्रममा पत्रचार गर्न चाहनुहुन्छ भने पत्रचारको लागि ठेगाना कार्यक्रमको अन्त्यमा दिनेछौ। आउनुहोस् श्रोता, यस समय पास्टर रुबेन प्रधानज्यूलाई स्वागत गरौं। गुड न्यूज एफएम सुनिरहेका श्रोताहरूलाई जयमसी तथा नमस्कार। यहाँहरूलाई विश्वासको जग कार्यक्रममा हार्दिक स्वागत छ। आजको विषय रहेको छ नयाँ जन्म र पानीको बप्तिस्मा। नयाँ जन्म र पानीको बप्तिस्मा परमेश्वरको राज्यसँगको ठूलो सम्बन्ध छ, अर्थपूर्ण सम्बन्ध छ अनि यसै कारण परमेश्वरको राज्यको विषयलाई परिचयात्मक रूपमा हेर्नेछौँ। त्यसपछि गएर हामी फेरि नयाँ जन्म र पानीको बप्तिस्मालाई हेर्नेछौँ। आउनुहोस्, यहाँहरूलाई फेरि पनि स्वागत छ। हाम्रो यो कार्यक्रम एउटा बाइबलीय शिक्षामूलक कार्यक्रम हो। यसै कारण यहाँहरूको साथमा बाइबल खाता र कलम भएको अति नै राम्रो हुनेछ। तपाईहरूले मैले धेरै पदहरूबाट पढ्नेछु। तपाईहरूले यहाँ पदहरू उठाउन सक्नुहुन्छ, टिप्पणीहरू लेख्न सक्नुहुन्छ अनि तपाईँलाई पछिको कामको निम्ति यसले सहायता पुर्याउनेछ। मैले बेला बेलामा एउटा बाइबल स्कुलमा पनि पढाउने गर्छु अनि विगत दिनहरूमा यो बाइबल स्कुलमा नयाँ विद्यार्थीहरू आउँदाखेरि उनीहरूसँग मैले अन्तर्वार्ता गर्ने गर्थे, इन्टरभ्यू लिने गर्थे अनि त्यस इन्टरभ्यूमा एउटा मूल प्रश्न के हुन्थ्यो भने, एउटा प्रमुख प्रश्न के हुन्थ्यो भने कि तपाईँले नयाँ जन्म कसरी पाउनुभयो, अर्थात् तपाईँको नयाँ जन्म कसरी भयो भन्दाखेरि उहाँहरूको कहानी प्राय जस्तै यस्तो हुन्थ्यो कि मेरो आमालाई भूत लागेको थियो, अर्थात् मेरो घरको कोही सदस्य बिरामी हुनुहुन्थ्यो अनि छिमेकी क्रिस्चियन एकजना आन्टी या कोही हुनुहुन्थ्यो, उहाँले हामीलाई चर्च लानुभयो। चर्चमा गएर पास्टर बाले प्रार्थना गरिदिनु भयो अनि मेरो आमा अर्थात् मेरो घरको सदस्य चङ्गाई हुनुभयो र हामी त्यसरी चर्च जान थाल्यौँ। अनि चर्च जाँदा जाँदा हामीलाई हाम्रो अगुवाजनहरूले भन्नुभयो बप्तिस्मा लिनुपर्छ अनि हामीले बप्तिस्मा लियौँ र त्यसरी नयाँ जन्म पायो र त्यसरी हामीहरू पुरा घराना क्रिस्चियन भयौँ भनेर उनीहरूले उत्तर दिने गर्थे। अनि मैले सोध्ने गर्थे, तर तपाईँले चाहिँ नि व्यक्तिगत रूपमा कसरी प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, तपाईँको नयाँ जन्मको अनुभव कस्तो छ भन्दाखेरि अलिकति अन्कनिन्थे। मैले बप्तिस्मा लिएँ भनेर त्यसरी भन्ने गर्थे, तर बप्तिस्मा किन चाहिँ लिएँ, के बुझेर लिएँ त्यो पनि उहाँहरूलाई थाहा हुँदैन थियो। अनि यसै कारण हामीहरू क्रिस्चियनहरूलाई यो आधारभूत शिक्षा सम्बन्धी अनि विशेष यो त पहिलो खण्डमा आउँछ नयाँ जन्म भन्ने कुरालाई बुझ्नु चाहिँ अति नै आवश्यकता छ। यसको परिभाषालाई बुझ्नु, यसको अर्थलाई बुझ्नु अनि यो चाहिँ हाम्रो ईसाई जीवनमा कसरी हामीले अनुभव गर्छौँ यी सबै कुरालाई बुझ्नु अति नै आवश्यक छ। प्रभु येशू ख्रीष्टले जब संसारमा येशू ख्रीष्ट आउनुभयो तब उहाँले विशेष गरिकन पहिलो परमेश्वरको राज्यको प्रचार गर्दै आउनुभयो। उहाँ मरेर तेस्रो दिन बौरी उठेर पनि 40 दिन 40 रात आफ्नो चेलाहरूसँग देखा पर्दा त्यस बेला पनि उहाँले परमेश्वरकै राज्यको विषयमा शिक्षा दिनु हुँदै थियो। मत्ती 6:33 मा उहाँले यसरी भन्नुभयो, तर पहिले उहाँको राज्य अर्थात् परमेश्वरको राज्य भन्नुभएको उहाँले, फेरि पढिदिनेछु, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिने छन्। यहाँ प्रभु येशू ख्रीष्टले जोड दिनु भएको छ कि उहाँको राज्यलाई र उहाँको धार्मिकतालाई खोजी गर्नको निम्ति। अनि उहाँले यसरी पनि आश्वासन दिनुहुन्छ कि त्यसपछि हामीलाई चाहेको संसारमा जिउनको निम्ति चाहेको चिजहरू त उहाँले दिनु नै हुनेछन् भनेर, थपिदिनु हुनेछ भनेर। अनि प्रेरित 1:3 हो, अघि मैले जुन चाहिँ भन्दै थिएँ कि उहाँले 40 दिनको अवधिमा जब मरेर बौरी उठ्नु भयो परमेश्वरको राज्यको बारेमा कुरा गर्दै जानुभयो। त्यसर्थ प्रिय हो, यो परमेश्वरको राज्य चाहिँ कस्तो राज्य हो त? यो परमेश्वरको राज्य कहाँ छ त अनि कस्तो छ यो परमेश्वरको राज्य? मर्कुस 1:15 यसरी भन्दछ, उहाँले भन्नुभयो समय पुरो भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। यहाँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि परमेश्वरको राज्य चाहिँ कहाँ छ भने नजिक आइपुगेको छ। अंग्रेजी बाइबलमा द किंगडम अफ गॉड इज एट हैंड भनेको छ। भन्नुको अर्थ परमेश्वरको राज्य चाहिँ हातैमा छ अरे, भन्नुको अर्थ एकदमै छेउमै छ।
के कुराले चाहिँ हामीहरूलाई त्यस राज्यमा प्रवेश गर्नुबाट अल्झाइरहेको छ, के कुराले रोकिरहेको छ त? यहाँ प्रभु येशू ख्रीष्टले प्रष्टै भन्नुभएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। अर्थात् जबसम्म हामीहरूले पश्चाताप गर्दैनौँ र सुसमाचारमाथि विश्वास गर्दैनौँ, सुसमाचार चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको सुसमाचार हो, जसमा यो सुसमाचारले यसरी भन्दछ कि परमेश्वरले चाहिँ हामीहरूलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौती पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो हाम्रो पापको निम्ति बलि हुनको निम्ति। उहाँ कल्भरी क्रुसमा मर्नुभयो, आफ्नो रगत चाहिँ बहाउनु भयो उहाँले, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। बौरी उठेर 40 दिन 40 रात आफ्नो चेलाहरूसँग देखा पर्नुभयो र त्यस पश्चात उहाँ जिउँदै स्वर्गारोहण हुनुभयो। अनि हामीहरू जब यो विश्वास गर्छौँ कि प्रभु येशू ख्रीष्ट मेरो पापको निम्ति मर्नुभयो र उहाँलाई हामी प्रभु परमेश्वरको पुत्रको रूपमा स्वीकार गर्छौँ, हाम्रो मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ भने हामीले पापबाट मुक्ति पाउँछौँ। अनि यो सुसमाचारलाई हामी जब विश्वास गर्छौँ र पश्चाताप गर्छौँ, पश्चाताप केबाट गर्छौँ? परमेश्वरको वचनले भन्दछ कि हामीहरू सबैले पाप गरेको छौँ, रोमी 3:23 र परमेश्वरको महिमादेखि टाढा भएको छौँ भनेर। अनि हामी सबै पापी भएको कारणले गर्दा र हामीहरू अधर्मी भएको कारणले गर्दा हामीहरूको ती नराम्रो चालचलन स्वभावहरूबाट, ती पाप र अधर्मको कामहरूबाट पश्चाताप गरेको छ। तब हामीहरू जब परमेश्वरको सुसमाचार येशू ख्रीष्टको यो सुसमाचारलाई विश्वास गर्छौँ र पश्चाताप गर्छौँ, प्रभुको वचनले भन्दछ परमेश्वरको राज्य त हातैमा छ, छेउैमा छ, एकदमै नजिक आइपुगेको छ। अनि त्यहाँ प्रवेश गर्नुको लागि हामीलाई सुसमाचारमाथि विश्वास गर्नु पर्यो र पश्चाताप गर्नु पर्यो। यूहन्ना 3:3 प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको छ, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यहाँ निकोदेमस भन्ने एउटा यहुदी धर्मको गुरु आएका छन् प्रभु येशू ख्रीष्टसँग बातचित गर्नको निम्ति रातिको बेलामा। अनि उहाँको एक प्रकारको विश्वास येशू ख्रीष्ट प्रति उहाँको विश्वासलाई उहाँले प्रकट गर्दैछन् दोस्रो पदमा। र तेस्रो पदमा चाहिँ प्रभु येशू ख्रीष्टले उहाँलाई प्रष्टै भन्नुभयो कि जबसम्म कोही नयाँ गरी जन्मँदैन उसले परमेश्वरको राज्य देख्न सक्दैन। यो कुरा सुनेर उहाँ अलिकति छक्क परे अनि उहाँले बुझ्नु सक्नु भएन येशू ख्रीष्टले के भन्नु चाहेको यो कुरा। उहाँले यसरी प्रश्न गर्नुभयो 4 पदमा, निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। 6 पदमा, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो, प्रभु येशू ख्रीष्टले भन्नुभयो। यहाँ उहाँले प्रष्टै भन्नुभएको छ कि जबसम्म कोही नयाँ गरिकन जन्मँदैन उसले परमेश्वरको राज्य देख्न सक्दैन, अर्थात् परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। तब हाम्रो नयाँ जन्म हुनु परेको छ प्रिय हो। यो नयाँ जन्म कस्तो हो? जब हामीले सुसमाचारमा विश्वास गर्छौँ, येशू ख्रीष्टमा विश्वास गर्छौँ र पश्चाताप गर्छौँ, हामीले नयाँ जन्म पाउँछौँ। हामीहरूले परमेश्वरको राज्यमा नयाँ जन्म पाउँछौँ भन्नुको अर्थ हामीहरू परमेश्वरको राज्यको नागरिक भयौँ, किनभने त्यो राज्यमा हाम्रो जन्म भयो, हाम्रो आत्मिक जन्म, हाम्रो नयाँ जन्म भयो परमेश्वरको राज्यमा। अझ पनि यो हाम्रो नयाँ जन्म कसरी भयो भनेर पत्रुसले अति नै राम्रोसँग व्याख्यान गरेको छ। पहिलो पत्रुस 1:18 र 19, त्यसपछि फेरि 23 पद यसरी भनेको छ यहाँ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। 23 पदमा फेरि यसरी भन्ने गर्छ पत्रुसले, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। यहाँ प्रष्ट रीतिले पत्रुसले भन्दछ कि हामीहरूलाई परमेश्वरले कुनै विनाशी होइन तर अविनाशी वीर्य जो चाहिँ परमेश्वरको वचन हो, त्यस वचनबाट हामीलाई नयाँ जन्म उहाँले दिलाउनु भएको छ। यो उहाँको पवित्र आत्माको कार्य हो, उहाँको वचनको कार्य हो। जब हामीले उहाँको वचन जो चाहिँ त्यो अविनाशी वीर्य हो, त्यो वचनलाई हामीले जब ठाउँ दियौँ हाम्रो जीवनमा, अनि त्यो अविनाशी वचनले, त्यो अविनाशी वीर्यले चाहिँ हामीलाई नयाँ जन्म दिएको छ परमेश्वरको राज्यमा। अनि यो कुनै धन सम्पत्ति सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी हामीहरूलाई छुट्याएको होइन, तर हामीलाई निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको
अनमोल रगतद्वारा दाम तिमी छुट्याएको छौ। प्रभु येशू ख्रीष्टले आफ्नो अनमोल रगतको दाम तिरेर हामीलाई छुट्याउनु भएको छ, पापबाट छुट्याउनु भएको छ, शैतानको राज्यबाट छुट्याउनु भएको छ, उहाँले अन्धकारबाट छुट्याउनु भएको छ हामीहरूलाई, शैतानको हर प्रकारको पापको बन्धनहरूबाट हामीलाई छुट्याउनु भएको छ, नर्कको भागीदार थियौँ हामीहरू एकपल्ट, नर्कबाट हामीलाई छुट्याउनु भएको छ। यी सबै प्रभु येशू ख्रीष्टले आफ्नो रगतको दाम तिरेर गर्नुभएको छ। प्रियहरू हो, यो हाम्रो काम, हाम्रो सुन चाँदीको दाम तिरेर हामीले किन्नु सक्दैनौँ। यो अति नै बहुमूल्य छ, यति बहुमूल्य छ, यसको मूल्य यति धेरै छ कि संसारको कुनै थोकले हामीले यो नयाँ जन्मलाई किन्नु सक्दैनौँ। अनि यस कारण कि परमेश्वरलाई थाहा छ कि यो हाम्रो क्षमतामा छैन यो नयाँ जन्म पाउने शक्ति। त्यसै कारण परमेश्वरले स्वयं एकलौते पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो ताकि हाम्रो पापको निम्ति बलि हुनुको निम्ति, त्यो रगत बहाउनुको निम्ति। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वर समान हुनुहुन्छ। यूहन्ना 1:1 भनेको छ, आदिमा वचन थियो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर। प्रभु येशू ख्रीष्ट परमेश्वर बराबर हुनुहुन्छ। अनि हामी यहाँ देख्छौँ कि प्रभु येशू ख्रीष्ट एउटा मानव रूपमा आएर परमेश्वरले स्वयं आफ्नो रगत बहाउनु भएको, त्यस रगतमा मात्रै हाम्रो पापदेखि मुक्ति छ, छुटकारा छ। प्रियहरू हो, अनि यसै कारण जब हामीले यो उहाँको सुसमाचार, यो अविनाशी वीर्य वचनलाई हामीले विश्वास गरेर ठाउँ दिन्छौँ हाम्रो जीवनमा, हाम्रो नयाँ जन्म भइजान्छ अनि हामीहरू नयाँ गरी परमेश्वरको राज्यमा जन्म लिने गर्छौँ। यो परमेश्वरको राज्य कस्तो छ? यो परमेश्वरको राज्यमा यस्तो छ, रोमी 14:17 यसरी लेखेको छ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। परमेश्वरको राज्य चाहिँ पवित्र आत्माको सम्बन्धमा रहेर उहाँमा के छ भने धार्मिकता छ, शान्ति र आनन्द छ परमेश्वरको राज्यमा। हालेलुया। परमेश्वरको राज्य त पवित्र आत्मामा, पवित्र आत्माको आधारमा, पवित्र आत्माको सम्बन्धमा धार्मिकता हो। बाइबलले भन्दछ कि येशू ख्रीष्ट परमेश्वरको धार्मिकता हुनुहुन्छ। अनि जब येशू ख्रीष्टलाई हामीहरू पहिरन्छौँ, येशू ख्रीष्टलाई लिन्छौँ, तब हामीमा उहाँको धार्मिकता आउँछ। प्रिय हो, परमेश्वरले हामीलाई स्वीकार गर्नुहुन्छ, किनभने हामीलाई हेर्दाखेरि उहाँले हामीमा प्रभु येशू ख्रीष्टको धार्मिकतालाई भेट्टाउनुहुन्छ। प्रभु येशू ख्रीष्ट आफ्नो पुत्रको धार्मिकता देख्नुहुन्छ र हामीलाई उहाँले स्वीकार गर्नुहुन्छ। त्यसै कारण त्यो येशू ख्रीष्टको धार्मिकता जो हाम्रो जीवनमा छ, त्यस धार्मिकतामा हामीहरू बढ्दै जान्छौँ। दैनिक हाम्रो दिनबदिन जीवनमा त्यस धार्मिकतामा हामीहरू बढ्दै जान्छौँ। हामीहरू पहिलोबाट येशू ख्रीष्टलाई ग्रहण गरेकोबाट, येशू ख्रीष्टलाई विश्वास गरेकोबाट उहाँको अनुग्रहले हामीहरूलाई धर्मी ठहराएको छ। परमेश्वरमा हामीहरू स्वीकृत भएको छौँ, हामी धर्मी ठहराएको छ हामीलाई। अनि यसै कारण त्यसमा हामीलाई शान्ति छ र आनन्द छ। यस्तो शान्ति, यस्तो आनन्द जो संसारको कुनै धन सम्पत्ति थोकले दिनु सक्दैन, त्यो प्रभु परमेश्वरको राज्यमा हामीले पाउन सक्छौँ जब हाम्रो नयाँ जन्म हुन्छ। प्रिय हो, पहिलो कोरिन्थी 4:20 यसरी पनि भनेको छ पावलले, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। प्रिय हो, परमेश्वरको राज्य केवल कुरामा मात्र होइन, त्यहाँ परमेश्वरको शक्तिमा हुन्छ। परमेश्वरको राज्य परमेश्वरको शक्तिमा हुन्छ। अर्थात् परमेश्वरको राज्यमा परमेश्वरको शक्तिको उपस्थिति छ र परमेश्वरको शक्तिको प्रदर्शन छ। त्यहाँ परमेश्वरको राज्य छ। परमेश्वरको राज्यमा परमेश्वरकै राज्य छ। अनि जहाँ परमेश्वरको राज्य छ त्यहाँ उहाँको सामर्थ्य, शक्ति र अधिकारको कार्य हुन्छ। प्रिय हो, अनि यसै कारण प्रभु येशू ख्रीष्टले परमेश्वरको राज्यको प्रदर्शन गर्नुभयो। उहाँले भन्नुभयो परमेश्वरको राज्य नजदिकै छ, हातैमा छ, सुसमाचार विश्वास गर, पश्चाताप गर। अनि परमेश्वरको राज्य कस्तो रहेछ त, कस्तो देखा पर्छ त भनेर परमेश्वरको राज्यको प्रदर्शन गर्दै हिँड्नुभयो उहाँले। मत्ती 12:28 प्रभु येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, तर यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। परमेश्वरको राज्य तिमीहरूसँग आइसकेको छ, अर्थात् तिमीहरू बीच आइसकेको छ भनेर प्रमाण के थियो भने येशू ख्रीष्टले भन्नुहुन्छ, यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने। यहाँ हामी देख्छौँ कि प्रभु येशू ख्रीष्टले जसरी प्रेरित 10:38 लेखेको छ कि कसरी परमेश्वरले नासरीको येशूलाई पवित्र आत्मा र सामर्थ्यले अभिषेक गर्नुभयो र उहाँले रोगी बिरामीहरूलाई निको पार्दै जानुभयो र भूत आत्मा लागेकोहरूलाई उहाँले छुटकारा दिलाउँदै जानुभयो भनेर त्यहाँ पाउँछौँ हामीहरूले। अनि त्यसै हामी यहाँ देख्छौँ कि प्रभु येशू ख्रीष्टले परमेश्वरको राज्यको प्रदर्शन कसरी गरे भने भूत आत्माहरू दबाएर, अनि त्यो परमेश्वरको शक्ति, परमेश्वरको आत्माद्वारा उहाँले गर्नुभयो।
किनभने परमेश्वरको राज्यमा भूत आत्मा, शैतान, दुष्ट आत्माहरूको उपस्थिति हुनु सक्दैन। त्यहाँ उहाँले के देखाउन चाहनुहुन्छ भने हेर तिमीहरूले जो देख्यो अहिले भूत आत्माहरू निस्क्यो, त्यसको अर्थ यो हो कि परमेश्वरको राज्य तिमीहरू नजिक आइपुगेको छ। अब यसमा प्रवेश गर, आऊ, स्वागत गर्नु हुँदैछ प्रभुले। आऊ अब सुसमाचारमाथि विश्वास गर। येशू ख्रीष्ट शक्तिशाली हुनुहुन्छ, उहाँ राजाहरूको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। अनि उहाँको सुसमाचारलाई विश्वास गरेर पश्चाताप गर्नुभयो भने तपाईँ त्यस राज्यमा प्रवेश गर्नु पाउनुहुनेछ। त्यस राज्यको तपाईँ भागीदार, त्यस राज्यको सदस्य, त्यस राज्यको तपाईँ नागरिक हुनुहुनेछ भनेर प्रभु येशू ख्रीष्टले आह्वान दिनुभएको छ यहाँ। र त्यसरी उहाँले परमेश्वरको राज्यको प्रदर्शन गर्नुभएको छ। अब जब कुनै व्यक्तिले उहाँको सुसमाचार सुनेर विश्वास गर्छ र पश्चाताप गर्छ भने त्यसको चिन्ह के छ? कसरी थाहा पाउँछ कि कुनै व्यक्तिले सुसमाचारमाथि विश्वास गरेर पश्चाताप गर्यो भनेर? हामी यहाँ प्रेरित 8:12 पढ्नेछौँ। प्रेरित 8:12 यसरी लेखेको छ, तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। फिलिपलाई परमेश्वरले सामरे भन्ने ठाउँमा डोर्याउनु भयो। फिलिप सुसमाचार प्रचारक थिए अनि उहाँले सुसमाचार प्रचार गरे। आश्चर्यद्भुत कार्यहरू भए, त्यहाँ बिरामीहरू निको भयो, भूत आत्माहरू भागे मानिसको शरीरबाट, मानिसहरूको शरीरबाट। अनि धेरै पुरुष स्त्रीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे। बाइबलमा लेखेको छ त्यहाँ शहरमा आनन्द आयो भनेको छ। अनि जब यिनीहरूले परमेश्वरको राज्यको सुसमाचारलाई विश्वास गरे, येशू ख्रीष्टलाई ग्रहण गरे, यहाँ लेखेको छ तिनीहरूले के गरे? पुरुष स्त्रीहरूले बप्तिस्मा लिए भनेर हामी देख्दछौँ। अनि उनीहरूको विश्वासको प्रमाण कसरी देखायो भने उनीहरूले बप्तिस्मा लिएर देखायो। बप्तिस्मा लिनु चाहिँ त्यो कदम उठाउनु हो जसमा कि विश्वास गर्नेले यो साक्षी अर्थात् यो गवाही दिदछ कि म चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छु, उहाँको सुसमाचार माथि विश्वास गर्छु, मैले पश्चाताप गरेको छु र उहाँको राज्यमा नयाँ जन्म पाएको छु भनेर बप्तिस्मा लिएर चाहिँ उसले प्रमाणित अर्थात् साक्षी गवाही दिने गर्छ। त्यसरी नै प्रभु येशू ख्रीष्टले मार्कुस 16:16 यसरी भन्नुभएको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वासलाई उहाँले बप्तिस्मासँग जोड्नु भएको हामी देख्दछौँ भने हामीहरू प्रेरित 2:38 पढ्दछौँ। प्रेरित 2:38 पत्रुसले तिनीहरूलाई भने पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरूले प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। पश्चाताप गर। अनि त्योसँग जोडेको पत्रुसले के भन्दछ? बप्तिस्मा ल्याऊ। तिमीहरू प्रत्येकले पश्चाताप गर र बप्तिस्मा ल्याऊ र तिमीहरूले पाप क्षमा पाउनेछौ, पापबाट क्षमा पाउनेछौ र त्यस पश्चात तिमीहरूले पवित्र आत्माको वरदान पनि पाउनेछौ। पश्चाताप गर र पाप क्षमाको निम्ति बप्तिस्मा लियो र तिमीहरू प्रत्येकले पवित्र आत्माको वरदान पाउनेछौ। मत्ती 3:13-15 हामीहरू पढ्नेछौँ। तब येशू गालिलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईबाट बप्तिस्मा लिनु आवश्यक छ र के तपाईँ म कहाँ आउनुहुने? तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरो गर्नु पर्दछ। तब यूहन्ना राजी भए। यहाँ हामी देख्छौँ प्रभु येशू ख्रीष्टले सबै धार्मिकता पुरो गर्नुको निम्ति उहाँले यूहन्नाको हातबाट बप्तिस्मा लिनुभयो। हामी यहाँ देख्छौँ कि स्वयं येशू ख्रीष्टले बप्तिस्मा लिएर हाम्रो निम्ति एउटा उदाहरण, एउटा आदर्श चाहिँ छोडिराखेर जानुभयो कि यद्यपि येशू ख्रीष्टले पनि बप्तिस्मा लिनुभयो भने हामीलाई झन् कति ठुलो आवश्यकता छ बप्तिस्मा लिनुको निम्ति। अब एउटा प्रश्न आउँछ कि बप्तिस्मा चाहिँ कुन समयमा लिइन्छ? कतिखेर प्रभुलाई ग्रहण गरेपछि कहिले चाहिँ पानीको बप्तिस्मा लिन्छ भनेर? जब हामीहरूले बाइबललाई निहालेर हेर्छौँ त्यहाँ थुप्रो पदहरूले यसरी दर्शाउँछ कि मानिसहरूले जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरे अर्थात् ग्रहण गरे तिनीहरूले त्यही बेला बप्तिस्मा लिने गर्थे। हामीहरू प्रेरित 2:41 यसरी पढ्दछौँ, तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको संख्यामा थपिए। हामी यहाँ देख्छौँ पेन्तिकोसको दिनमा पवित्र आत्माको बप्तिस्मा पाएर पत्रुसले प्रचार गर्नु थाले अनि उहाँको प्रचार सुनेर त्यही बेला त्यही दिन प्राय 3000ले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि बप्तिस्मा लिए भनेर हामीहरू देख्दछौँ। त्यही बेला ग्रहण गरे अनि त्यही दिन त्यही बेला उनीहरूले बप्तिस्मा पनि लिए भनेपछि हामीहरूले
प्रेरित 8:12 फेरि पढ्छौँ। अघि 8 अध्यायमा हामीले फिलिप सामरियामा गएर कसरी त्यहाँ रिभाइभल जागृति आएको हामीहरू पढ्दै थियौँ। पुरुष स्त्रीले प्रभुलाई विश्वास गरेपछि बप्तिस्मा लिएको कुरा हामीले सुन्दै थियौँ। भनेपछि अब हामी यो 12 पदमा पढ्नेछौँ। प्रेरित 8:12 यहाँ यसरी लेखेको छ, तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। भनेपछि 36 पदमा प्रेरित 8:36 पदमा यसरी लेखेको छ, अनि उनीहरू बाटोमा जाँदा जाँदै केही पानी भएको एउटा ठाउँ लिएर आइपुगे। ती नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ? 37मा फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईले बप्तिस्मा लिन सक्नुहुन्छ। तिनले जवाब दिए, येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु। तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनलाई बप्तिस्मा दिए। हामी यहाँ हेर्दछौँ कि फिलिपले चाहिँ नपुंसकलाई उसकै रथमा चढेर प्रभुको वचन सुनाए अनि वचन सुनाउँदा सुनाउँदा यो नपुंसकले विश्वास गरे। अनि ठ्याक्कै बाटोको किनारतिर उनीहरूले के देखे भने एउटा पानी भएको ठाउँ देखे। अनि यो नपुंसकले त्यतिखेरै रथ रोकाएर चाहिँ फिलिपलाई बप्तिस्मा दिनु भनेर भने। फिलिपले सोधे, तपाईले यदि विश्वास गर्नुहुन्छ भने सारा हृदयले सारा मनले तपाईले बप्तिस्मा लिन सक्नुहुन्छ? अनि नपुंसकले भने, म विश्वास गर्छु कि येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनेर। अनि त्यसपछि उहाँले त्यतिखेरै बप्तिस्मा लिए। उहाँले भनेन कि म हुन्छ घर गएर हेर्छु, यसलाई अझै अध्ययन गर्छु अनि बुझेर बल्ल बप्तिस्मा लिन्छु भनेर भनेन। तर उसलाई विश्वास आयो सुसमाचार सुनेपछि। अनि निश्चय पनि फिलिपले सुसमाचार प्रचार गर्दा गर्दा बप्तिस्माको विषयमा पनि नपुंसकलाई सिकाएका थिए, बताएका थिए। अनि यसै कारण नपुंसकलाई थाहा भयो बप्तिस्माको अर्थ के हो, बप्तिस्मा किन लिनु पर्दछ भनेर। अनि त्यसै कारणले त नपुंसकले बप्तिस्मा दिनु भनेर फिलिपलाई भने। अझै हामीहरू प्रेरितको 16:33 पनि पढ्दछौँ। यहाँ यसरी लेखेको छ, तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरन्तै बप्तिस्मा लिए। यहाँ के भएको छ भने पाउल र सिलासलाई जेलखानामा बन्द गरेको थिए र पाउल र सिलासलाई चाबुक लगाएर उनीहरूलाई दिनभरि कुटेर चाहिँ जेलमा थुनिदिएको थिए। अनि हामी यहाँ देख्छौँ कि पाउल र सिलासले परमेश्वरको प्रशंसा स्तुति गरिरहेको थिए। यसलाई जब हामीले सन्दर्भमा पढ्छौँ यो अध्यायलाई, तब यो जेलरले देखे त्यहाँ अचम्मको कुरो भएको, आश्चर्यजनक कार्य भएको, जेलखानको ढोकाहरू आफै टुटेको, उनीहरूको साङ्गडो आफै फुकालिएको। अनि यो कैदीहरू र पाउल र सिलासहरू पनि कोही पनि भागेन, उनीहरू त्यहीँ बसे। यो देखेर उसको मनमा विश्वास जाग्यो प्रभुप्रति र उसले सोधे, मैले के गर्नुपर्छ भनेर पाउल र सिलासलाई यसरी प्रश्न गरे। 30 पदमा, उद्धार पाउनलाई मैले के गर्न पर्छ? 31मा, अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईका परिवारले। अनि हामी यहाँ देख्छौँ उसले विश्वास गरे प्रभु येशू ख्रीष्टलाई। विश्वास गरेपछि उसले आफ्नो घरमा पाउल र सिलासलाई लगेर उनीहरूको घाउ चोटै चोट भएको थिए, उनीहरूले प्रचार गर्यो भनेर चाबुक लगाएको थिए। अनि यसै कारण उनीहरू घाइते भएको थिए, उनीहरूको शरीरमा घाउ थिए। अनि यो जेलरले चाहिँ के गरे भने पाउल र सिलासको घाउ धोइदिए। अनि यहाँ भनेको छ कि उनी र उनका परिवार तुरन्तै रातिको त्यो घडी तुरन्तै बप्तिस्मा लिए। अनि हामी यहाँ पढ्छौँ, यहाँ यसरी लेखेको छ 33 पदमा अघि नै हामीले पढ्दै थियौँ कि उनी र उनका परिवारले तुरन्तै त्यो रातको घडीमा नै गएर बप्तिस्मा लिए भनेर हामी यहाँ पढ्ने गर्छौँ। तब हामीहरू यहाँ बाइबलको कतिपय पदहरूबाट प्रश्न हुन्छ कि बप्तिस्मा चाहिँ जुन बेला कुनै व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्ने गर्थे, ग्रहण गर्ने गर्थे, त्यही बेला गएर उनीहरूले बप्तिस्मा लिने गर्थे भनिकन हामीले बाइबलबाट धेरै प्रमाणहरू पाउन सक्छौँ। त्यसर्थ प्रिय हो, जब हामीहरूले अर्थात् यदि हामीहरूले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ भने बप्तिस्मा लिनबाट हामीहरू ढिला गर्नु हुँदैन। शैतानले पनि चाहँदैन हामीहरूले बप्तिस्मा लिउँ भनेर। अनि मैले यो धेरै मेरो जीवनको सेवकाईको अवधिमा, पास्टरीय सेवकाईको अनुभवमा मैले यो कुराहरू धेरैचोटि भेट्टाएँ कि धेरै मान्छेहरू प्रभुमा आउँछन्, धेरै मान्छेहरू चर्च आउँछन्, मण्डलीमा आउने गर्छन्
सुसमाचार सुनेपछि झट्टै पनि ग्रहण गरिहाल्छन् त्यही समयमा। तर उनीहरूलाई गएर जब हामीहरूले राम्रोसँगले शिक्षा दिन्छौँ र बप्तिस्माको कुरा गर्छौँ तब उनीहरूले भन्छ कि म पर्खिन चाहन्छु, म पछि हेर्नु चाहन्छु यसलाई चाहिँ भनेर भन्ने गर्छ र बप्तिस्मा लिनुबाट ढिला गर्छ। शैतानले चाहँदैन कि हामीहरूले प्रभुलाई ग्रहण गरेपछि बप्तिस्मा लियौँ भनेर, किनभने बप्तिस्माले चाहिँ त्यो ग्रहण गराए, त्यो पश्चाताप गराए, त्यो सुसमाचार माथि विश्वास गराए जो छ त्यसलाई परिपूर्णतामा ल्याउँछ, त्यसलाई कम्प्लिट गराउँछ। अनि शैतानले त्यो कुरा चाहँदैन। अनि मैले यो मेरो आफ्नो व्यक्तिगत अनुभव पनि छ कि मैले यीशु ख्रीष्टलाई ग्रहण गरेर जबसम्म बप्तिस्मा लिएन मेरो आत्मिक जीवन त्यति बलियो थिएन, किनभने मैले आफूमा यो विचार गर्ने गर्थेँ कि मैले त बप्तिस्मा लिएको छैन अनि यसै कारण बप्तिस्मा नलिन्छ सायद मैले अझै पनि यो गर्नु सक्छु अर्थात् त्यो गर्नु सक्छु भन्नुको तात्पर्य के हो भने नगर्नुपर्ने कामहरू। अनि मैले आफूमा यो पनि विचार गर्ने गर्थेँ, हालाकि त्यो गलत विचार थियो कि बप्तिस्मा लिएर चाहिँ म एकदमै परिपक्व क्रिस्चियन हुन्छु। बप्तिस्मा मैले लिएको छुइनँ, म परिपक्व क्रिस्चियन भएको छुइनँ, त्यसै कारण म यो पनि त्यो पनि अझै पनि गर्नु सक्छु होला भन्ने प्रकारको गलत विचारधारणा थियो। अनि अरूमा पनि मैले यस्तै प्रकारको विचारधारणा भएको भेट्टाएँ। तर जब हामी बप्तिस्मा लिन्छौँ, आफूलाई येशू ख्रीष्टको चेला भए, परमेश्वरको छोरा अर्थात् छोरी भए, परमेश्वरको राज्यको सदस्य भए भन्ने त्यो विश्वास हामी आफूलाई त्यसले दिलाउँछ। किनभने जब हामीले बप्तिस्मा लिन्छौँ, मैले अघि भनिहालेँ, त्यसले एउटा गवाही दिँदछ बाहिर, एउटा साक्षी दिँदछ अरूलाई र आफैलाई पनि कि म चाहिँ आबाबाट क्रिस्चियन भए, प्रभु येशू ख्रीष्टको जन भए भनेर। यहाँहरूसँग बप्तिस्मा बारे अझै कुराकानी हामीहरू जारी राख्नेछौँ, तर अहिलेलाई समय नपुगेको कारणले गर्दाखेरि यतिमा म टुङ्गाउन चाहन्छु। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिउन्। यद्यपि तपाईँको नयाँ जन्म भएको छैन, सुसमाचारमाथि विश्वास गर्नु भएको छैन, पश्चाताप गर्नु भएको छैन भने अहिले अति नै तपाईँको निम्ति राम्रो मौका हो, सुमौका हो यो तपाईँको निम्ति। नगुमाउनुहोस् यस मौकालाई। आज तपाईँको सारा हृदयले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नको निम्ति उहाँमा आएर उहाँलाई भन्नुको निम्ति कि प्रभु तपाईँ मेरो पापको निम्ति बलि हुनुभयो, तपाईँले आफ्नो बहुमूल्य रगत बहाउनु भयो अनि तपाईँ मरेर तेस्रो दिन बौरी उठ्नु भयो, तपाईँ जीवित प्रभु हुनुहुन्छ, 40 दिन 40 रात संसारमा रहनुभयो र जिउँदै स्वर्ग जानुभयो। प्रभु म तपाईँलाई विश्वास गर्छु कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर। अनि मलाई क्षमा दिनुहोस्, मेरो पापबाट मलाई क्षमा दिनुहोस्, तपाईँको रगतले मलाई छुट्याउनुहोस्, छुटकारा दिनुहोस्, शुद्ध पार्नुहोस्। प्रभु म तपाईँको राज्यमा नयाँ गरिकन जन्मन चाहन्छु भनेर तपाईँले प्रार्थना गर्नुहोस् र हेर्नुहोस् प्रभुको अनुग्रहद्वारा तपाईँले नयाँ जन्म पाउनुहुनेछ, तपाईँले पापबाट उद्धार र मुक्ति पाउनुहुनेछ, तपाईँले नयाँ आशिष र उमङ्ग, परमेश्वरको राज्यको आशिष र उमङ्गहरूलाई तपाईँले अनुभव गर्नुहुनेछ। तपाईँको जीवन आशिषमय हुनेछ र तपाईँको जीवनबाट अरू पनि आशिषित हुनेछ। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिउन्। प्रभु येशू ख्रीष्टको नाममा धन्यवाद अर्थात् जय मसीह। आदरणीय श्रोता, भर्खरै सुन्नुभयो पास्टर रुबेन प्रधानज्यूले दिनुभएको बाइबलीय शिक्षा। श्रोता, आजको बाइबलीय शिक्षा तपाईलाई कस्तो लाग्यो? यदि तपाईसँग कार्यक्रम सम्बन्धी कुनै जिज्ञासा, सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। पत्राचारको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम विश्वासको जग, पोस्ट बक्स नम्बर 8975, एपीसी 705, काठमाडौँ, नेपाल। र हामीलाई इमेल गरेर पनि तपाईले सल्लाह सुझाव दिन सक्नुहुन्छ। हाम्रो इमेल आइडी रहेको छ biswaskojag@gmail.com, biswaskojag@gmail.com। मोबाइल नम्बर रहेको छ 9802 255 22, 9802 255 22। हौस् त श्रोता, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्राविधिक मित्रलाई पनि धन्यवाद दिँदै अर्को हप्ता यस कार्यक्रममा आउने नै छौं। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हौस् त, जय मसीह, फेरि भेटौँला।